नमस्कार शीघ्र सिकाइको बलियो आधार क्विक लोपसा डट कमको युट्युब च्यानलमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै स्वागत छ मिति दुई हजार असी फागुनको अठार गते भएको कृषि विकास बैङ्क लिमिटेड प्रशासन व्यावसायिक सहायक पदको परीक्षाको प्रश्नहरूको उत्तर लिएर हामी तपाईँहरूको माझमा उपस्थित भइसकेका छौँ यो प्रश्नहरूको उत्तर उडान शैक्षिक केन्द्रद्वारा निर्माण गरिएको हो टोटल सय पूर्णाङ्कको परीक्षा थियो तर यहाँ विषयगत र वस्तुगत प्रश्नहरू थिए वस्तुगत प्रश्नहरूको उत्तर किएबाट हामीले तपाईँहरूलाई लिएर आएका छौँ पहिलो प्रश्न रहेको थियो कुनै मन्त्रालयलाई नतोकेको काम कुन निकायले गर्दछ कुनै पनि मन्त्रालयलाई नतोकेको काम कुन निकायले गर्दछ भने त्यसको सहयोगहरू गृह मन्त्रालय यसको अप्सनहरूमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अर्थ मन्त्रालय सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयहरू रहेका थिए तर यसको सहयोगहरू अप्सन खमा रहेको गृह मन्त्रालय क्वेसन नम्बर दुई तर्फ लागौँ कोइसन नम्बर दुईमा भनेको छ त्रिपिटक अन्तर्गत रहेको विनय पिटकमा के उल्लेख गरिएको छ भनेर भनेको छ यसको अप्सनहरूमा बुद्धका उपदेश भिक्षु र भिच्छुडीले पालना गर्नुपर्ने नियम बुद्ध दर्शन बुद्ध धर्म र अन्य धर्मबिचको सम्बन्ध यसको सयुत्तर हो भिक्षु र भित्छुडीले पालना गर्नुपर्ने नियमहरू त्रिपिटक अन्तर्गत रहेको विनय पिटकमा उल्लेख गरिएको छ क्वेसन नम्बर तिनतर्फ लागौँ क्वेसन नम्बर तिनमा भनेको छ चिनको हाङ झाङमा सञ्चालित उन्नाइसौँ एसियन गेममा कराँतेतर्फ रजत पदक जित्ने नेपाली खेलाडी को हुन् रजत पदक जित्ने नेपाली खेलाडी एरिका गुरुङ हुन् प्रश्न नम्बर चारतर्फ लागौँ प्रश्न नम्बर चारमा भनेको छ सन् दुई हजार तेइस अक्टोबरमा विश्व बैङ्कले प्रकाशित गरेको प्रतिवेदन अनुसार आर्थिक वर्ष दुई हजार असी एकासीमा नेपालको आर्थिक वृद्धिदर कति पुग्ने प्रक्षेपण गरिएको छ यसको सही उत्तर हो अप्सन नम्बर गमा रहेको तिन दशमलव नौ प्रतिशत पुग्ने प्रक्षेपण गरिएको छ क्वेसन नम्बर पाँचतर्फ लागौँ क्वेसन नम्बर पाँचमा भनेको छ मदन पुरस्कार पाउने पहिलो महिला को हुन् मदन पुरस्कार पाउने पहिलो महिला विष्णु कुमारी वाइवा हुन् प्रश्न नम्बर छमा भनेको छ नेपालमा आदिवासी जनजातिको वर्गीकरण अनुसार लोप उन्मुख समुदाय तलका मध्ये कुन जाति पर्दैनन् भनेको छ लोप लोप उन्मुख समुदायमा तलका मध्ये कुन जाति पर्दैनन् भन्ने कुराको अप्सनहरूमा दिएको छ राउटे कुसुन्डा त्यसपछि बनकरिया र छन्त्याल अब सायद सबैले मिलाउनु भयो होला यो छन्त्याल जाति चाहिँ लोप उन्मुख जातिमा पर्दैन होला क्वेसन नम्बर छसम्म कतिवटा क्वेसनको एन्सर मिलाउनु भयो तपाईँले कमेन्ट गर्न चाहिँ नबिर्सिनुहोस् है त कोइसन नम्बर साततर्फ लागौँ अब हामी क्वेसन नम्बर सातमा भनिएको छ माइक्रोबायोलोजी कुन विज्ञानको शाखा अन्तर्गत पर्दछ माइक्रोबायोलोजी जीव विज्ञानको शाखा अन्तर्गत पर्दछ uh, सायद यो क्वेसन पनि सबैजनाले मिलाउनु नै भयो होला कोइसन नम्बर आठमा भनेको छ आर्थिक सर्वेक्षण कसले प्रकाशन गर्दछ आर्थिक सर्वेक्षण अर्थ मन्त्रालयले प्रकाशन गर्ने गर्दछ क्वेसन नम्बर नौमा भनेको छ इज्जे दिन अल कमास ब्रेग केसँग सम्बन्धित छ इज्जे दिन अल कमास ब्रिगेड हमासको सैनिक सङ्गठनसँग सम्बन्धित छ हमासको चाहिँ एउटा सैनिक सङ्गठनको नाम हो यो क्वेसन नम्बर दसतर्फ लाग्यो क्वेसन नम्बर दसमा भनेको छ सारको स्थापनाका प्रणेता तलका मध्ये कसलाई मानिन्छ भनेको छ शा। वीरविक्रम शाह नेपालको पूर्व पूर्वजारा हुनुहुन्थ्यो जियाउर रहमान राजीव गान्धी मोहम्मद जियाउल हक अब स्थापनाका प्रेरणा चाहिँ अप्सन नम्बर ख भनेको जियाउर रहमानलाई मान्ने गरिन्छ त्यसै गरी क्वेसन नम्बर एघारतर्फ लागौँ क्वेसन नम्बर एघारमा भनेको छ युएनको पहिलो विशिष्टकृत संस्था कुन हो युएनको पहिलो विशिष्टगृत संस्था आइएलओ हो इन्टरनेसनल लेबर अर्गनाइजेसन अन्तर्राष्ट्रिय श्रम सङ्गठन पनि भनिन्छ यसलाई क्वेसन नम्बर बाह्रमा भनेको छ भारतसँग नेपालको दैत्य सम्बन्ध कहिले कायम भएको हो भारतसँग नेपालको दैत्य सम्बन्ध तेह्र जुन उन्नाइस सय सडचालिसमा स्थापना भएको भारत हो भारतसँग नेपालको दै त्यस सम्बन्ध क्वेसन नम्बर तेह्रमा भनेको छ वर्तमान नेपालको संविधान सभाबाट पारित गर्दा संविधान सभाका कतिजना सदस्यले पक्षमा मतदान गरेका थिए वर्तमान नेपालको संविधान दुई पनि हो भन्ने गरिन्छ यसै नाम त दुई हजार होइन वर्तमान नेपालको संविधान संविधान सभाबाट पारित गर्दा संविधान सभाको कतिजना सदस्यले पक्षमा मतदान गरेका थिए त भन्दाखेरि संविधान सभाका टोटल सदस्यहरूमध्ये पाँच सय सातजना सदस्यले पक्षमा गरेका थिए क्वेसन नम्बर चौध तर्फ लागेको क्वेसन नम्बर चौधमा भनेको छ मृत्युदण्ड दिने गरी कानुन बनाउन नपाइने व्यवस्था नेपालको संविधानको कुन मौलिक हक अन्तर्गत पर्दछ यसको सय उत्तर हो अप्सन नम्बर क रहेको सम्मानपूर्वक बाँच्ने हकमा पर्दछ कोइसन नम्बर पन्ध्रतर्फ लागेको क्वेसन नम्बर पन्ध्रमा भनेको छ नेपालको संविधानिक इतिहासमा वर्तमान नेपालको संविधान कति संविधान हो सायद सबैले नै मिलाउनु भयो होला एकदमै सजिलो क्वेसन रहेको थियो सातौँ संविधान हो हालको संविधान नेपालको संविधान भन्ने नाम छ जुन यसलाई सम्झिने बेला नेपालको संविधान दुई हजार बहत्तर भनेर सम्झिने गरिन्छ यद्यपि यसको नाम नेपालको संविधान मात्रै हो त्यसै गरी हामी लागौँ क्वेसन नम्बर सोह्रतर्फ क्वेसन नम्बर सोह्रमा भनेको छ सङ्गठित संस्थाहरूको धितुपर्द र कारोबार सम्बन्धी रेकर्ड राख्ने र रा दाखिला खारेज वा नामसारी गर्ने र सेयरवालाको लागत अध्यावधिक गर्ने संस्थाले के भनिन्छ यसको सही उत्तर हो सेयर रजिस्टार भनेर भन्ने गरिन्छ क्वेसन नम्बर सत्रतर्फ लागु क्वेसन नम्बर सत्रमा भनेको छ ब्याजदर उच्च भई ऋण लिन महँगो भएको अवस्थालाई डडरड भनिन्छ यसको सय तर डियर मनी भनेर भन्ने गरिन्छ आई रेटेड मनी इन्फ्लुएसन ओभर भ्यालुड भन्ने गरिन्न यसलाई चाहिँ डियर मनी भनेर भन्ने गरिन्छ त्यसै गरी क्वेसन नम्बर अठारतर्फ लागु क्वेसन नम्बर अठारमा भनेको छ कम्पनी अनुसार पब्लिक लिमिटेड कम्पनी स्थापनाका लागि कम्तीमा कतिजना सञ्चालक हुनुपर्ने व्यवस्था छ पब्लिक लिमिटेड कम्पनीका लागि उनी सातजना सञ्चालक हुनुपर्ने व्यवस्था रहेको छ कम्पनी अनुसार कम्पनी दुई हजार त्रिसठी अनुसार त्यसै गरी क्वेसन नम्बर उन्नाइसतर्फ आउँछ क्वेसन नम्बर उन्नाइसमा भनेको छ नेपाल राष्ट्र बैङ्कको कार्यक्षेत्र तलका मध्ये कुन पर्दैन भनेको छ uh, बैङ्क नोट तथा सिक्का निकास निष्कासन गर्ने यो पर्छ मौद्रिक नीति तर्जुमा गर्ने यो पनि पर्छ विदेशी विनिमय नीति निर्माण गर्ने यो पनि पर्छ तर वित्त नीति तर्जुमा गर्ने काम पर्दैन यो अर्थ मन्त्रालयको काम हो क्वेसन नम्बर बिसमा भनेको छ बैङ्किङ कसुर तथा सजाय एन दुई हजार चौसठी बमोजिम कुनै व्यक्तिले आफ्नो खातामा प्राप्त मौजदाद रकम नभएको जानी जानी चेक काटिदिनेलाई कस्तो प्रकारको सजाय हुने व्यवस्था गरिएको छ भनेको चेक बााउन्स भयो भने कस्तो प्रकारको सजाय हुने व्यवस्था छ भनेर चाहिँ भन्ने छ चा। अब अप्सन नम्बर क भनेको छ बिगो बमोजिम जरिबाना र पाँच महिनासम्म कैद बिबो बिगो बमोजिम जरिबाना र तिन महिनासम्म कैद सही उत्तर हो त्यसपछि एक महिनासम्म कैद तिन महिनासम्म कैद भनिएको छ यसको सय चाहिँ बिगो बमोजिम जरिबाना र तिन महिनासम्म कैद चाहिँ यसको सयत्तर चेक बााउन्स भयो भने क्वेसन नम्बर एक्काइसमा भनेको छ बैङ्क वा वित्तीय संस्थाले आफ्नो कुल जारी पुँजीको कम्तीमा कति प्रतिशत सेयर सर्वसाधारणलाई बिक्री वितरण गर्नको लागि छुट्याउनु पर्दछ यो तिस पर्सेन्ट सेयर सर्वसाधारणलाई बिक्री गर्नको लागि छुट्याउनु पर्दछ बैङ्क तथा वित्तीय संस्थाले कम्पनीको नेममा अलिकति फरक हुन्छ क्वेसन नम्बर बाइसमा भनेको छ सम्पत्ति शुद्धिकरण तथा आतङ्कवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी कसुरको मुद्दा दायर गर्ने हदमात तलका मध्ये कुन हो अब यो मनी लन्ड्रिङको केस हो यसमा चाहिँ खास हदमात लाग्दैन यहाँ अप्सनमा पनि अप्सन नम्बर घमा हदमातै लाग्दैन भनेको छ यो केसमा अदमा लाग्दैन क्वेसन नम्बर तेइसमा भनेको छ कृषि विकास बैङ्क लिमिटेड कर्मचारी सेवा नियमावली दुई हजार बैसठीको व्याख्या गर्ने अधिकार कसमा निहित छ कृषि विकास बैङ्क लिमिटेडको कर्मचारी सेवा विनियमावलीको यो व्याख्या गर्ने अधिकार अवश्य कसको हुने भयो त कृषि विकास ब्याङ्ककै पदपूर्ति समितिको हुने भयो क्वेसन नम्बर चौबिसमा भनेको छ कृषि विकास बैङ्कका कर्मचारीले कति वर्ष स्थायी सेवा अवधि नपुगी असाधारण विदा लिन पाउँदैनन् यसको सही उत्तर हो पाँच वर्ष यो सेवा अवधि नपुगी लिन पाउँदैनन् र आजको प्रश्न अन्तिम प्रश्नतर्फ लागौँ प्रश्न नम्बर पच्चिस सम्पत्ति शुद्धिकरण तथा आतङ्कवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी कार्य निवारण गर्ने सम्बन्धमा अन्तर निकाय समन्वय गर्ने र नेपाल सरकारलाई सुझाव दिन गठन हुने सङ्गठन राष्ट्रिय समन्वय समितिको सदस्य संयोजकको रहने व्यवस्था छ यसको सहितहरू सचिव प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको सचिव चाहिँ सम्पत्ति शुद्धिकरण तथा आतङ्कवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी कार्य निवारण गर्ने सम्बन्धमा अन्तर निकाय सम्बन्ध र नेपाल सरकारले सुझाव दिन गठन हुने राष्ट्रिय स्तरको समन्वय समितिको अध्यक्ष अथवा संयोजक रहने व्यवस्था छ पच्चिसवटा प्रश्नमा कतिवटा प्रश्न मिलाउनु भयो तपाईँहरूले कमेन्ट बक्समा जानकारी गराउन नबुल्नुहोला र हाम्रो युट्युब च्यानलमा अपलोड भएका अन्य महत्त्वपूर्ण भिडियोहरू पनि तपाईँहरूले हेर्ने नबुल्नुहोला भन्दै तपाईँहरूको यो परीक्षा एकदमै राम्रो भएको सुन्न पाइयोस् तपाईँहरू सबैलाई धेरै धेरै शुभकामना